गुड मर्निङ क्लास 10 क्लासमा आयो। एससी को लागि टेन्सन भइरहेछ, अब टेन्सन लिनु पर्दैन। पुरै एससी को लागि क्लास 10 को साइन्स को जिम्मा अब म माथि छोड्देऊ। तिमीहरू बस कपी किताब लिएर पढ। आज तिमीहरूको लागि ल्याएको छु म कम्प्लिट सिरिज अन फोर्स एन्ड मोसन च्याप्टर। धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ। 5 मार्क्स को क्वेसन यहाँबाट सोधिन्छ हरेक साल र एउटा लङ क्वेसन 4 मार्क्स को एससी मा आउटै हुन्छ हैन। सो यो च्याप्टर अलि ठुलो छ, एउटा भिडियोमा हुँदैन, त्यही भएर म यसको डिफरेन्ट पार्ट्स बनाइदिन्छु। अहिले हामी पुरा गर्छौं पार्ट्स 1 को। पार्ट्स 1 मा हामी के पढ्ने छौं? यसमा जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक थ्योरी को बारेमा पढ्छौं, ग्रेभिटेशनल फोर्स को बारेमा पढ्छौं, न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेशन्स अथवा न्यूटन्स ल अफ ग्रेभिटेशन्स अथवा ल अफ ग्रेभिटेशन यसैलाई भन्छ हैन। र त्यसपछि ग्रेभिटेशनल कन्स्ट्यान्ट को बारेमा पढ्छौं र के एससी को लागि न्यूमेरिकल्स प्र्याक्टिस गर्छौं। सो कपी किताब अगाडिमा राख र पढ्न स्टार्ट गर्दियौ। एससी को लागि तिमीहरुले सोच्नु पर्दैन, सबै इम्पोर्टेन्ट टपिकहरु क्वेशन्सहरु म यही पढाइदिन्छु। So let's start. Okay. So कपी किताब अगाडिमा राख र पढ्न सुरु गर्देऊ। So सबभन्दा पहिला 16th सेन्चुरी भन्दा पहिला बिफोर 16th सेन्चुरी 16वीं शताब्दी भन्दा पहिला के मान्ने गर्थ्यो कि हाम्रो सोलर सिस्टममा हैन अर्थ हाम्रो सेन्टरमा छ। अर्थ भनेको हाम्रो सेन्टरमा छ र सन र जति पनि बाँकी प्लानेट्सहरु छ त्यो अर्थको रिभोल्युसन गरिरहेछ। एउटा अर्बिटमा अर्थको रिभोल्युसन गरिरहेछ। 16th सेन्चुरी भन्दा पहिला हम मान्ने गर्थ्यो मान्छेहरुद्वारा कि अर्थ हाम्रो सोलर सिस्टमको सेन्टरमा छ र सन र बाँकी जति पनि प्लानेट सैटेलाइट्सहरु छ त्यो सब चाहिँ अर्थको परिक्रमा गर्छ। यो थ्योरीको नाम छ जियोसेन्ट्रिक थ्योरी हैन। जियो मतलब अर्थ र सेन्ट्रिक मतलब सेन्टर। यसरी याद राख्नु कि जियोसेन्ट्रिक थ्योरी अनुसार हाम्रो सोलर सिस्टमको सेन्टरमा के छ? अर्थ र सन र बाँकी सब प्लानेटहरु, सन इन्क्लुडिङ जति पनि प्लानेटहरु सब चाहिँ अर्थको परिक्रमा गर्छ। ठीक छ। सो यो थियो हाम्रो जियोसेन्ट्रिक थ्योरी। अब यसलाई लेख्ने कसरी हैन? सो जियोसेन्ट्रिक थ्योरीले के भन्छ? जियोसेन्ट्रिक थ्योरीले के भन्छ कि अर्थ इज इन द सेन्टर अफ solar system and all the planets, sun, satellite, etc. revolve around the earth. So यो छ हाम्रो जियोसेन्ट्रिक थ्योरी, जो चाहिँ रङ छ है। पहिला मान्छेहरुको यस्तै बिलिभ थियो, त्यो रङ छ। हामीलाई के थाहा छ कि सेन्टरमा के छ हाम्रो सोलर सिस्टमको? सन र जति पनि प्लानेट सैटेलाइटहरु छ त्यो सनको परिक्रमा गर्छ। त्यही भएर यो थ्योरी रङ भइदियो। ठीक छ। अब हामी पढौं अर्को थ्योरीको बारेमा जसको नाम छ हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरी इजी तरिकाले याद राख्नु। हेलियो मतलब याद राख्नु सन, सेन्ट्रिक मतलब सेन्टर। मतलब हाम्रो सोलर सिस्टमको सेन्टरमा के छ? सन र जति पनि प्लानेट र सैटेलाइट छ त्यो सनको परिक्रमा गर्छ, सनको रिभोल्युसन गर्छ। सो यो थ्योरीलाई भन्छ हेलियोसेन्ट्रिक थ्योरी, जो चाहिँ कसले दियो? एउटा एस्ट्रोनोमर थियो जसको नाम थियो निकोलस कॉपरनिकस अनुसार हेलियोसेन्ट्रिक थ्योरी सही छ र वास्तवमा यही थ्योरी सही छ। हाम्रो सोलर सिस्टमको सेन्टरमा के छ? सन र जति पनि प्लानेट्स, सैटेलाइट्स, जति पनि कुराहरु छ त्यो सनको परिक्रमा गर्छ। यो थ्योरीको नाम छ हेलियोसेन्ट्रिक थ्योरी। कसले दियो? निकोलस कोपर्निकसले। अब के भयो?
यो थ्योरी आइसकेपछि एउटा साइन्टिस्ट, धेरै फेमस साइन्टिस्ट हैन, जसको नाम हामी सबलाई थाहा छ, द्याट इज ग्यालिलियो हैन। सो यो साइन्टिस्टले के अब्जर्भ गर्छ आफ्नो टेलिस्कोपबाट, जब स्पेसमा हेर्छ उसले के हेर्छ कि जुपिटरको होइन 4वटा सेटेलाइटहरू उसको रिभोल्युसन गरेर, जुपिटर प्लानेटको 4वटा सेटेलाइट रिभोल्युसन, अहिले त धेरै सेटेलाइटहरू छ, मोर देन 100, बट त्यति बेला 4वटा सेटेलाइट उसले हेर्छ कि जुपिटरको परिक्रमा गरिरहेको छ, वरिपरि घुमिरहेछ। त यसको मनमा सवाल आयो कि किन घुमेर, के यस्तो होला हैन, बट यसले जवाब दिन सकेन। त्यसपछि हाम्रो कहानीमा इन्ट्री हुन्छ सर आइजेक न्युटन हैन। त्यसपछि हाम्रो कहानीमा इन्ट्री हुन्छ कसको? न्युटन। पूरा नाम के छ? सर आइजेक न्युटन याद राखौँ हैन। सो यो चाचाको इन्ट्री हुन्छ। अब न्युटनले पनि ऊ पनि सोचिरहेको थियो कि वास्तवमा किन प्लानेट सनको परिक्रमा गर्छ, सेटेलाइटहरू प्लानेटको परिक्रमा गर्छ, यस्तो किन होला। र एप्पलवाला कहानी त हामी सबलाई थाहा छ कि एप्पल किन झर्यो, के कारण भयो हैन, मिमहरूमा पनि हामी पढेका छौँ न्युटनको कहानी। सो उसको मनमा यस्तो कहानी थियो कि किन तल झरिरहेछ। अनि उसले आफ्नो थ्योरी दियो। थ्योरी के दियो कि युनिभर्समा दुईटा अब्जेक्टको बीच, दुईटा मासको बीच एक प्रकारको फोर्स छ हैन, यसलाई तानिरहेछ। यो युनिभर्समा जति पनि अब्जेक्ट मास छ हैन, त्यो दुईटै अब्जेक्टको बीचमा एक प्रकारको फोर्स हुन्छ। त्यो फोर्सले गर्दा दुईटै एकअर्कालाई तानिरहेछ र यो फोर्सको नाम दियो के? ग्रेभिटेशनल फोर्स हैन, अथवा यसलाई हामी के भन्न सक्छौँ? ग्रेभिटेसन। यो फोर्सको नाम दियो ग्रेभिटेसन। हुनलाई यो न्युटनले 16 देखि 17 सेन्चुरीमा दिएको यो आफ्नो थ्योरी, बट आजभन्दा हजारौँ साल पहिला हाम्रो वेदमा अलरेडी लेखिया छ। 5000, 6000, 10000 साल पुरानो वेदहरूमा लेखिया छ कि गुरुत्वाकर्षण एउटा बल हुन्छ जसले गर्दा पृथ्वीले कुनै चिजलाई तानिरहेछ। बट हामी न्युटनको नामले यो कुराहरू, यो थ्योरीहरू पढ्छौँ जो कि पुरा गलत कुरो छ। ठिक छ। ओके, सो न्युटनले अझै के भन्छ कि मानौँ यो सन भयो हैन, र यो अर्थ र यहाँ अर्थको परिक्रमा कसले गर्छ? मुन। त सनले के गर्छ? अर्थलाई तानिरहेको र अर्थले सनलाई तानिरहेछ। यो दुईटैको बीचमा तानातान छ, फोर्स हैन। यही फोर्सलाई ब्यालेन्स गर्नको लागि अर्थले के गर्छ? सनको परिक्रमा गर्छ। ठिक छ। त्यस्तै यहाँ छ अर्थ, यहाँ छ मुन, यसलाई तान्छ, यसलाई तान्छ। यो दुईटैको बीचमा पनि फोर्स छ। यो फोर्सलाई ब्यालेन्स गर्नको लागि यो यसको परिक्रमा गर्छ हैन। त यो सोलर सिस्टम हाम्रो पोसिबल छ ड्यू टु ग्रेभिटेशनल फोर्स। ठिक छ। सो ग्रेभिटेशनल फोर्स भयो कि अब सो ग्रेभिटेशनल फोर्स को डेफिनेसन के छ? व्हाट इज ग्रेभिटेशनल फोर्स? ग्रेभिटेशनल फोर्स जसले हामी अझै के नामले बुझ्छौँ? ग्रेभिटेसन। सो यो फोर्सको डेफिनेसन के छ? यो के छ? यो फोर्स अफ, इट इज डिफाइन्ड एज द फोर्स अफ attraction between any two bodies। दुईटा अब्जेक्ट, दुईटा वस्तु, दुईटा बडी, दुईटा मास बीचमा एक प्रकारको फोर्स छ हैन, त्यो फोर्सलाई भन्छ ग्रेभिटेसन। द फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडिज इन द युनिभर्स। ठिक छ। सो ग्रेभिटेसन फोर्सको डेफिनेसन यही भयो। हाम्रो सोलर सिस्टम पोसिबल किन छ? ग्रेभिटेसन फोर्सले गर्दा। सनको परिक्रमा अर्थले किन, अर्थ र जति पनि प्लानेट्सहरू छ किन गर्छ? ग्रेभिटेसन फोर्सले गर्दा। ठिक छ। अब न्युटनले अझै कुरा के भन्छ कि ठुलो मास छ भने त्यो बडी फोर्सले तान्छ हैन, त त्यो फोर्सलाई हामी नोटिस गर्न सक्छौँ
हैन। जस्तै हामीलाई अर्थले तानिरहेछ, हाम्रो मास कम छ, अर्थको मास बढी छ, हामी नोटिस गर्न सक्छौँ, बट हामी पनि अर्थलाई तान्छौँ, हामी पनि अर्थलाई तानिरहेछौँ। त त्यो धेरै कम हुन्छ, त्यो धेरै कम मास हुन्छ, त्यो धेरै कम फोर्स हुन्छ, त्यो हामी नोटिस गर्न सक्दैनौँ, त्यो नोटिसेबल छैन। ठिक छ। सो यो भयो हाम्रो ग्रेभिटेसनल फोर्सको बारेमा। अब हामी कुरो न्युटन्सले के कुरो गर्यो कि ग्रेभिटेसन फोर्समाथि अझै रिसर्च गरौँ, यो ग्रेभिटेसनल फोर्स कुन कुरामा डिपेन्ड गर्छ होइन, यो फोर्सको बारेमा अझै के पढ्न सक्छौँ होइन। र उसले यो सबमाथि रिसर्च गरेर एउटा थ्योरी पब्लिस गर्यो जसलाई हामी भन्छौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन अथवा ल अफ ग्रेभिटेसन। धेरै इम्पोर्टेन्ट छ त्यो ल अफ ग्रेभिटेसन, र त्यो हामी एकछिनमा अब पढ्छौँ है। तर एउटा कुरा, यो जति पनि कुरा हामी ग्रेभिटेसन फोर्सको बारेमा पढ्यौँ, यो सबै कुरा कम्प्लिटली रङ छ है, कम्प्लिटली रङ छ। यो जुन हाम्रो जेनरल फिजिक्स छ, त्यो जेनरल फिजिक्समा हामी यसको कुरो गर्छौँ, बट एडभान्स फिजिक्समा यो कुराहरू हुँदैन। ग्रेभिटेसनल फोर्सलाई फोर्सै मान्दैन। ग्रेभिटेसनल फोर्स इज नट अ एक्चुअल फोर्स, ग्रेभिटेसन इज अ इफेक्ट, एउटा इफेक्ट छ, यो फोर्स छैन, रियल फोर्स छैन, एउटा इफेक्ट छ जो चाहिँ स्पेस टाइम कर्भेचरले गर्दा हुन्छ। स्पेस टाइममा जुन कर्भ फर्म हुन्छ त्यसले गर्दा हुन्छ। बट हामीलाई 10 क्लासमा यो कुराहरू पढ्नु छैन, तर यति याद राख्यो कि यो सब रङ छ। अब यो नसोध्नु कि सर रङ छ भने किन पढ्ने, यो यस लागि पढ्ने किनभने एससीमा यहाँबाट आउँछ क्वेसन र तिमीलाई पास हुनलाई यही लेख्नुपर्ने। बट माथि क्लासमा 11 12मा गएर तिमी पढ्छौ। हुनलाई तिमीहरू इफ पढ्न चाहन्छु भने म त्यो माथि पनि एउटा भिडियो छुट्टै बनाइदिन्छु कि स्पेस टाइम कर्भेचर के छ हैन, र आइन्स्टाइनले कसरी न्युटनलाई गलत गर्यो त्यो माथि म अर्को भिडियो बनाइदिन्छु। अहिले हामी यही पढौँ र अहिलेको लागि तिमीहरू बुझ कि यो एकदम सही छ, रङ छैन, करेक्ट छ है। ओके, सो अब हामी पढौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। अब हामी पढौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन, द्याट इज अल्सो कल्ड ल अफ ग्रेभिटेसन अथवा युनिभर्सल ल अफ ग्रेभिटेसन, जे भनौँ न्युटन चचाले दिएको हैन। सो यो ल के छ, यो लले के भन्छ कि दुईटा अब्जेक्टको बीचमा जुन ग्रेभिटेसनल फोर्स होला, यो दुईटाले एकअर्कालाई तानिरहेछ। सो यो दुईटाको बीचमा जुन फोर्स होला त्यो फोर्स कसरी क्याल्कुलेट गर्ने, त्यो फोर्स कति हुन्छ, त्यो फोर्स कुन कुन कुरामा डिपेन्ड गर्छ हैन, त्यो बारेमा युनिभर्सल ल अफ ग्रेभिटेसनले भन्छ। त यसले भन्छ कि it states that the force of attraction between any two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center। यो स्टेटमेन्ट छ हाम्रो युनिभर्सल ल अफ ग्रेभिटेसन। 2 मार्क्समा धेरै इम्पोर्टेन्ट कुरो छ यो, कि त यो ल सोधिन्छ कि त यो लबाट, यो लको कजेज, यो लबाट कजेज हैन, तर यो लहरुबाट धेरै टाइपको कन्डिसन्स ट्विस्टहरु गरेर हामीलाई एक्जाममा सोधिन्छ। एकदमै इजी ल छ, सबैलाई याद हुन्छ नि। यसले के भन्छ कि दुईटा अब्जेक्ट, माने यो अब्जेक्ट ए छ, यो अब्जेक्ट बी छ, र यसको मास मानौं m1 र यसको मास मानौं m2, ठीक छ। ओके, अब के मानौं कि यो दुईटाको सेन्टरबाट डिस्टेन्स, मतलब यसको सेन्टरबाट र यसको सेन्टरबाटको डिस्टेन्स छ d,
ठीक छ। तब यसले के भन्छ कि यो दुईटाको बीचमा जुन फोर्स होला, ग्रेभिटेसनल फोर्स होला, त्यो फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ दुईटैको मासको प्रोडक्टसँग, मतलब दुईटैको मासको गुणासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ m1 इन्टु m2। यसलाई मान्ने इक्वेसन 1। फेरि बुझ, दुईटा अब्जेक्ट बीचको ग्रेभिटेसनल फोर्स त्यो अब्जेक्ट दुईटै अब्जेक्टको मासको गुणासँग, मासको मल्टिप्लिकेसन प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मतलब अब्जेक्टको मास यदि बढ्यो भने फोर्स पनि बढ्छ। डाइरेक्टली प्रोपोर्सनलको मतलब नै यही छ कि यो साइड बढ्यो भने यो पनि बढ्छ। मतलब जति बढी मास त्यति बढी ग्रेभिटेसनल फोर्स। ठीक छ। ओके, सो यो लाइनले यही भन्छ कि डाइरेक्टली प्रोपोर्सनल हुन्छ प्रोडक्ट अफ देयर मासेज। ठीक छ। र दुईटैको बीचको जुन फोर्स छ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल 1/, इन्भर्सली प्रोपोर्सनल हामी के गर्छौँ, रेसिप्रोकलमा लेख्छौँ 1/, के सेन्टरबाट जति डिस्टेन्स छ त्यो डिस्टेन्सको स्क्वायरसँग, डिस्टेन्स कति छ d, तो यसको स्क्वायरसँग के छ इन्भर्सली प्रोपोर्सनल। यसलाई इक्वेसन 2 मानौँ। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के छ, यो साइड बढ्यो भने यो साइड पनि बढ्नु, र इन्भर्सली प्रोपोर्सनलको मिनिङ के छ, यो साइड बढ्यो भने यो साइड घट्नु र यो साइड घट्यो भने यो साइड बढ्नु। मतलब हामी के भन्न सक्छौँ यहाँबाट, एउटा क्वेसन पनि धेरैचोटि सोधेको छ कि ग्रेभिटेसनल फोर्स कुन कुन कुरामा डिपेन्ड गर्छ। हामी के भन्छौँ, मासमा र डिस्टेन्समा। तर डिस्टेन्स अब्जेक्टबाट होइन, डिस्टेन्स सेन्टर टु सेन्टर, दुईटा अब्जेक्टको सेन्टरबाट डिस्टेन्स लिने। ठीक छ। ओके, अब मलाई भन् त कि दुईटैको मास बढ्यो भने ग्रेभिटेसनल फोर्स पनि बढ्छ, र दुईटैको बीचको डिस्टेन्स यदि बढ्यो भने ग्रेभिटेसनल फोर्स घट्छ, र डिस्टेन्स घट्यो भने ग्रेभिटेसनल फोर्स बढ्छ। किनभने डिस्टेन्स र फोर्सको कुन रिलेसन छ इन्भर्सली, र मास र फोर्सको कुन रिलेसन छ डाइरेक्टली। ठीक छ। तो यो भयो इक्वेसन 1, यो भयो इक्वेसन 2। अब हेर, फ्रम इक्वेसन 1 एन्ड 2 इफ गर्छु भने, फ्रम इक्वेसन 1 एन्ड 2 हामीले यहाँ के थाहा पाउँछौँ, दुईटै इक्वेसनबाट फोर्स हामी के गर्ने, एउटा फोर्स डाइरेक्टलीको साइन त एउटा साइन। ठीक छ। यहाँ त m1 m2 त्यहाँ गर्ने के m1 m2। अब हेर, यो 1/d² जुन छ त्यसलाई /d², यसरी लेखिदियो। अब हामीलाई थाहा छ 9 क्लासमा पनि पढाएको थियो कि जब प्रोपोर्सनालिटीको साइन हटाउँछु भन्ने कुनै कन्स्ट्यान्ट त्यहाँ लेख्नुपर्छ, हैन। सो f इक्वल्स टु, यो साइन हटायो भने यहाँ कन्स्ट्यान्ट थप्नु पर्ने हामीलाई क्यापिटल जी। यो हामीले थपेका छैनौँ, मैले थपेका छैन, यो न्युटनले नै हालिदियो, र जसले हालिदियो त्यही हामीलाई लेख्नुपर्छ। सो यहाँ जी के छ कन्स्ट्यान्ट, र बाँकी भयो हाम्रो m1 m2/d²। सो यो फर्मुलाबाट हामी दुईटा अब्जेक्ट बीचमा ग्रेभिटेसनल फोर्स निकाल्न सक्छौँ। यहाँ जी को कुरा आयो, तो जी के छ, जी के भयो हैन। यहाँ जी के भयो, जी के छ, तो जी के छ हाम्रो, जी को नाम छ ग्रेभिटेसनल कांस्टेंट। जी को नाम छ ग्रेभिटेसनल कांस्टेंट। ठीक छ। m1 m2 के भयो, दुईटा अब्जेक्टको मास, d के भयो, दुईटै अब्जेक्टको सेन्टरबाटको डिस्टेन्स, f के भयो ग्रेभिटेसनल फोर्स, g के भयो ग्रेभिटेसनल कांस्टेंट। जी कहाँबाट आयो, यो प्रोपोर्सनालिटीको साइन जब न्युटनले हटायो, यो फर्मुला न्युटनले दियो नि, तो यो जब साइन हटायो तो एउटा कांस्टेंट थप्नु नै पर्छ। तो यहाँ कांस्टेंट न्युटनले थप्यो जी। जी धेरै इम्पोर्टेन्ट कुरो छ, याद राख्नु। जी को नाम ग्रेभिटेसनल कांस्टेंट। यहाँ यसलाई तिमी स्मल जी स्मल जी ले तिमी डिनोट गर्न सक्दैनौ, क्यापिटल जी है, के नाम छ ग्रेभिटेसनल कांस्टेंट। अब यहाँ कुरा आयो ग्रेभिटेसनल कांस्टेंट को भ्यालु कति, धेरै इम्पोर्टेन्ट कुरो छ। त्यसको भ्यालु हुन्छ
6.67 into 10 को पावर -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। धेरै इम्पोर्टेन्ट कुरो छ यो दुईटा। जी को भ्याल्यु अहिले नै याद गर्यो 6.67 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। धेरै इम्पोर्टेन्ट छ, एससी मा धेरैचोटि सोधेको क्वेसनहरु छ यहाँबाट। ओके, अब यहाँबाट क्वेसनहरु कसरी ट्विस्ट गरिन्छ हैन, कस्तो कस्तो क्वेसनहरु सोधिन्छ त्यसको बारेमा कुरो गरौँ। फर्स्ट क्वेसनको आन्सर भन्न, on which factors gravitational force depends। ग्रेभिटेशनल फोर्स कुन कुन कुरामा डिपेन्ड गर्छ? के लेख्छौ? masses of bodies, दुईटा बडी को masses हैन, र अर्को के लेख्छौं हामी कि distance between them from सेन्टरबाट डिस्टेन्स। याद राख्नु, यो दुईटा कुरामा ग्रेभिटेशनल फोर्स डिपेन्ड गर्छ। ठीक छ, ग्रेभिटेशनल फोर्सले नै गर्दा के छ, हाम्रो सोलर सिस्टमहरु एक्जिस्ट गरिरहेछ। ग्रेभिटेशनल फोर्सले नै गर्दा अर्थले सनको परिक्रमा गर्छ र मूनले अर्थको परिक्रमा गर्छ। ठीक छ, ओके, सो यो छ हाम्रो ग्रेभिटेशनल फोर्सको बारेमा। अब हामी कुरो गरौँ यो जी ग्रेभिटेशनल कन्स्ट्यान्ट, यसको भ्यालु त यादै राख र यसको बारेमा अलि डिटेलमा हामीलाई पढ्नु पर्ने, किनभने एक नभए 2 मार्क्सको क्वेसन यहाँबाट धेरैचोटि सोधेको छ। सो अब कुरा गरौँ ग्रेभिटेशनल कन्स्ट्यान्ट डिनोटेड बाइ जी। भ्यालु कति हुन्छ? 6.67 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। अब यो ग्रेभिटेशनल कन्स्ट्यान्ट छ के? हेर, ग्रेभिटेशनल कन्स्ट्यान्ट ग्रेभिटेशनल फोर्सै छ, यो पनि ग्रेभिटेशन फोर्सै छ, तर कुन कन्डिसनको? दुईटा अब्जेक्ट यदि यसको मास 1 केजी र यसको मास पनि 1 केजी छ र दुईटैको सेन्टरबाट डिस्टेन्स 1 मिटर छ। ठीक छ, 1 केजी भएको दुईटा अब्जेक्टको सेन्टरबाट डिस्टेन्स 1 मिटर छ। यो टाइममा पनि यिनीहरूको बीचमा के होला? फोर्स होला, ग्रेभिटेशनल फोर्स होला। त यति बेलाको जुन फोर्स छ, त्यो फोर्सलाई भन्छ ग्रेभिटेशनल कन्स्ट्यान्ट। र यति बेला यो दुईटाको बीचमा जो फोर्स होला त्यो फोर्सको भ्यालु कति हुन्छ त? 6.67 into 10 to the power -11 न्यूटन। धेरै कम फोर्स हुन्छ त्यति बेला हैन। सो ग्रेभिटेशनल कन्स्ट्यान्ट को मतलब के भयो कि हैन, इट इज अ फोर्स अफ अट्र्याक्सन, इट इज अ force of attraction between two bodies having unit masses and placed at unit distance। मतलब ग्रेभिटेशनल कन्स्ट्यान्ट ग्रेभिटेशनल फोर्सै छ। कुन कन्डिसनको? जब दुईटा अब्जेक्टको मास 1 केजी र दुईटैको सेन्टर बीचको डिस्टेन्स 1 मिटर। यति बेला जुन फोर्स होला त्यो फोर्सको नाम दियो ग्रेभिटेशनल कन्स्ट्यान्ट, जसको भ्यालु कति हुन्छ? 6.67 10 to the power -11 न्यूटन। फोर्सको युनिट त न्यूटन होला नि। ठीक छ, ओके। सो यसको डेफिनेसन के छ? फोर्स अफ अट्र्याक्सन छ बिट्विन टु बडिज having unit mass मतलब 1 kg and placed at unit distance मतलब 1 meter distance मा राखेको छ। त्यति बेलाको जुन फोर्स होला त्यो फोर्सलाई भन्छ ग्रेभिटेशनल कन्स्ट्यान्ट। ठीक छ, ओके। अब हामी ग्रेभिटेशनल कन्स्ट्यान्ट को भ्यालु इन्ट्रान्स को लागि ग्रेभिटेशनल इन्ट्रान्सहरुमा सोधिन्छ। ग्रेभिटेशनल कन्स्ट्यान्ट को भ्यालु फर्स्ट टाइम हेनरी क्याभेन्डिसले फर्स्ट टाइम डिस्कभर गर्यो, पत्ता लगायो। हेनरी क्याभेन्डिसले कसरी? टर्सियन ब्यालेन्सबाट
टर्सियन ब्यालेन्स, यसलाई क्याभेन्डस एक्सपेरिमेन्ट पनि भन्छ। यो हामीलाई अहिले पढ्नु छैन, माथि क्लासमा पढ्छौँ। इन क्लासको लागि भनिदिए फर्स्ट टाइम कसले पत्ता लगायो? हेनरी क्याभेन्डसले। कसरी पत्ता लगायो? टर्सियन ब्यालेन्सबाट। यसलाई क्याभेन्डस ब्यालेन्स पनि भनिन्छ। यो डिभाइसबाट यसले फर्स्ट टाइम भ्यालु निकाल्यो कसको? ग्राभिटेसनल कन्स्ट्यान्टको। ओके, अब ग्राभिटेसनल कन्स्ट्यान्टको फर्मुला के होला? हामी के पढेका छौँ? ग्राभिटेसनल फोर्सको फर्मुला जी m1 m2 बाई डी स्क्वायर। कुनै कुनै बुकमा यसलाई जी क्यापिटल एम स्मल एम बाई डी स्क्वायर पनि दिएको छ। दुईटै एउटै कुरो भयो, तिमी यो लेख या यो लेख। दुईटा मासलाई तिमी m1 m2 मान अथवा क्यापिटल एम र स्मल एम मान, दुईटै सही छ। बुक अनुसार अलग अलग हुन्छ है। सो टेन्सन लिनु पर्दैन, ठिक छ। म यही फर्मुलाहरू युज गर्छु। ओके, सो ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु निकालौँ। त क्रस मल्टिप्लिकेसन एफ इन्टु डी स्क्वायर इक्वल्स टु जी m1 m2। ओके, जी को भ्यालु निकाल्नलाई के गर्छौँ हामी? m1 m2 लाई यो साइड पठाउँछौँ। के भयो? एफ इन्टु डी स्क्वायर बाई m1 m2। सो यो भयो हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्टको फर्मुला, ठिक छ। ओके, यसको युनिट कसरी निकाल्ने? त्यसको युनिट के छ? युनिट निकाल्नु। जी को युनिट निकाल्नलाई मास को युनिट के, फोर्स को युनिट के हुन्छ? न्युटन। डिस्टेन्स को युनिट मिटर स्क्वायर, मिटर हुन्छ त स्क्वायर छ त मिटर स्क्वायर, बाई मास को युनिट के हुन्छ? केजी इन्टु यो मास को पनि केजी। के भयो? न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर। यसैले हामी के लेख्छौँ? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अथवा न्युटन मिटर स्क्वायर र केजी को पावर -2, ठिक छ। सो यो छ हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्ट। अब हेर, सो जी को ओभरअल भ्यालु कति भयो? याद राख्नु 6.67 इन्टु 10 को पावर -11 र युनिट के छ? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। धेरै इम्पोर्टेन्ट छ यो भ्यालु, नबिर्स्नु, धेरै इम्पोर्टेन्ट छ। सो यो छ हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यहाँबाट एउटा कुरा छ, धेरै पपुलर क्वेसन एसईमा आएको छ कि इन विच कंडीशन the gravitational force between two bodies becomes equal to gravitational constant। मतलब दुईटा ऑब्जेक्ट को बीच में जो फोर्स होला, ग्रेविटेशनल फोर्स होला, त्यो कुन कंडीशन में ग्रेविटेशनल कांस्टेंट को बराबर हुन्छ? कुन कंडीशन में बराबर हुन्छ? तो याद राख्नु, एउटा ट्रिक म भन्छु। यदि कुनै पनि क्वेशन होस् र त्यो क्वेशन में यदि ग्रेविटेशनल कांस्टेंट को नाम मेन्सन छ, कुनै पनि क्वेशन में ग्रेविटेशनल कांस्टेंट यदि लेखेको छ भने एउटै कुरा तिम्रो दिमागमा हुनुपर्ने कि दुईटै अब्जेक्ट को मास हुन्छ 1 केजी हैन, र त्यसको सेन्टरबाट डिस्टेन्स हुन्छ 1 मिटर। ग्रेविटेशनल कांस्टेंट नाम सुन्ने बित्तिकै मास होला 1 केजी र सेन्टरबाट डिस्टेन्स होला 1 मिटर। अब हेर त, यो टाइममा दुईटैको बीचमा ग्रेविटेशनल फोर्स निकाल त फोर्स बराबर फर्मुला के पढ्यो? जी m1 m2 बाई डी स्क्वायर, ठीक छ। ओके, सो एफ इक्वल्स टू जी को जी लेखौँ, m1 m2 कति छ? 1 1, मतलब 1 इन्टु 1 र डिस्टेन्स कति छ? 1, तो 1 को स्क्वायर गर्छु, 1 को स्क्वायर सल्भ गर्दाखेरि के एफ इक्वल्स टू जी, ठीक छ। तो क्वेशन सोधेको छ कुन कन्डिसनमा ग्रेविटेशनल फोर्स
इक्वल हुन्छ ग्राभिटेसनल कन्स्ट्यान्टसँग। कति बेला हुन्छ जब दुईटै अब्जेक्टको मास कति छ 1 kg र दुईटैको सेन्टरबाट डिस्टेन्स छ 1 मिटर। यो कन्डिसनमा इक्वल हुन्छ। सो यो थियो हाम्रो ग्राभिटेसनल कन्स्ट्यान्ट डिनोटेड बाई क्यापिटल G र भ्यालु कति छ 6.67 10⁻11 र यसको युनिट के छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो कति बेला ग्राभिटेसनल कन्स्ट्यान्ट के छ दुईटा अब्जेक्टको मास 1 kg र दुईटैको बीचको डिस्टेन्स 1 मिटर छ भने त्यति बेला दुईटैको बीचमा जुन फोर्स होला त्यो फोर्सलाई भन्छौँ हामी ग्राभिटेसनल कन्स्ट्यान्ट र त्यो फोर्स कति होला 6.67 10⁻11 न्युटन। ओके, अब हामी कुरो गरौँ न्युमेरिकल्सको। कसरी न्युमेरिकल सल्भ गर्ने, कस्तो खाले न्युमेरिकल सोधिन्छ। ल न्युमेरिकलको ल भन्छ कि माने एउटा अब्जेक्ट यो छ अर्को अब्जेक्ट यो छ दुईटैको सेन्टरबाट डिस्टेन्स छ 2 × 10⁻4 मिटर र यसको मास छ 6 × 10⁻24 kg र यसको मास छ 2 × 10⁻12 kg। यो बीचमा ग्राभिटेसनल फोर्स कति होला, फोर्स बराबर वाट, ठीक छ। ओके, सो m1 कति भयो, कसैलाई m1 मान, यसलाई मान 6 × 10⁻24 kg। m2 कति छ 2 × 10⁻12 kg। डिस्टेन्स सेन्टरबाट डिस्टेन्स कति छ 2 × 10⁻4 kg र ग्राभिटेसनल फोर्स बराबर वाट। फर्मुला हामीलाई थाहा छ F = G m1 m2 / d²। ओके, G को भ्यालु हामी भर्खर पढ्यौ कति छ 6.67 10⁻11। m1 कति भयो 6 × 10⁻24 kg र m2 कति भयो 2 × 10⁻12 kg बाई d कति छ 2 × 10⁻, सरी यो मिटरमा हुन्छ नि 2 × 10⁻4 मिटर र d को स्क्वायर मतलब यसको पनि स्क्वायर। क्याल्कुलेटरमा राख सल्भ गर, तर क्याल्कुलेटरबाट पनि रङ भइदिन्छ प्र्याक्टिस छैन भने के गर्नु हेर यो नम्बरलाई हैन एकचोटि मल्टिप्लाई गर्नु र पावरलाई एकचोटि गर्नु। त माने यसलाई र यसलाई तिमी मल्टिप्लाई गर्छौ भने कति आउँछ 6.67 × 6 × 2। नम्बर जति पनि नम्बर छ नि अथवा कोफिसिएन्ट भनौँ त्यो सबलाई सँगै राख्नु, ठीक छ। र पावरलाई मल्टिप्लाई पावर बेस सेम छ भने 10 10 10 बेस सेम भयो भने पावर के हुन्छ प्लस हुन्छ। त 10 को पावर -11 + 24 + 12, ठीक छ। ओके, बाई अब यसलाई के गर्नु यो पुराको स्क्वायर 2 को स्क्वायर कति भयो 4 हैन इन्टु र पावरको पावर छ भने मल्टिप्लाई हुन्छ 10 को पावर 8 इन्डिसेस, ठीक छ। अब हेर यो पुरै नम्बरलाई मल्टिप्लाई गर्दै यहाँ लेख इन्टु यहाँ कति हुन्छ जो चाहिँ 12 त भयो 36 बाट 11 माइनस भयो भने 10 को पावर 36 - 11 कति भयो 25, ठीक छ। 36 - 11 25 बाई 4 × 10 को पावर कति 8, ठीक छ। अब नम्बरलाई कोफिसिएन्टलाई कोफिसिएन्टसँग डिभाइड गर, पावरलाई पावरसँग डिभाइड गर र डिभाइडमा बेस सेम छ भने पावर के हुन्छ माइनस हुन्छ। यसरी गरेर जति आयो त्यति न्युटन एन्सर। अथवा तिमीले जसरी सल्भ गर्नुस् क्याल्कुलेटरमा राख, जसरी राख सल्भ गर एन्सर निकाल। यसरी हामी न्युमेरिकल सल्भ गर्छौँ। अर्को हेर धेरै टाइपको न्युमेरिकलहरू सोधिन्छ। अहिले जुन पढिरा त्यो सबभन्दा इजी न्युमेरिकलहरू भयो। बाँकी न्युमेरिकलहरू अर्को टपिकहरू पढाउँदाखेरि त्यहाँ म सिकाउने गर्छु। जस्तै भन्छ कि यो एउटा मास छ यो अर्को मास छ, यसको मास मानौँ 4 kg, यसको मास छ 2 kg
दुईटैको बीचको डिस्टेन्स छ 2 मिटर हैन। मानौँ कि दुईटैको बीचको फोर्स दिएको छ, फोर्स दिएको छ हाम्रो 8 न्यूटन। त भन्छ कि दुईटैको बीचको डिस्टेन्स कति छ। कुनै कुरा दिएको हुन्छ, कुनै कुरा निकाल्नु पर्ने, फन्डा त्यही छ, फर्मुला त्यही छ। m1 बराबर 4 kg, m2 इक्वल्स टु 2 kg र डिस्टेन्स कति भयो निकाल्नु छ, तर फोर्स गिभन छ 8 न्यूटन। त डिस्टेन्स बराबर वाट, फर्मुला हमें थाहा छ F इक्वल्स टु g m1 m2 by d स्क्वायर। ठीक छ। ओके, सो यसलाई भ्यालु राखौँ। फोर्स को भ्यालु कति छ 8, जी को भ्यालु हामीलाई थाहा छ 6.67 10 to the power minus 11, m1 कति छ 4, m2 कति छ 2 बाई d कति भयो d निकाल्नु छ, d स्क्वायर को d स्क्वायर क्रस मल्टिप्लाई हुन्छ कति भयो 8d स्क्वायर इक्वल्स टु कोफिसिएन्ट र कोफिसिएन्टलाई मल्टिप्लाई गर्दियौ 6.67 into 8 र पावरलाई जस्ताको त्यस्तै राखौँ 11। ठीक छ। ओके, सो d स्क्वायर इक्वल्स टु 6.67 into 8 into 10 को पावर माइनस 11 बाई 8 ले डिवाइड हुन्छ हैन, 8 8 कट्यो। तो d स्क्वायर इक्वल्स टु कति भयो 6.67 into 10 को पावर माइनस 11। d को भ्यालु हामीले निकाल्नु पर्ने, हाम्रो त d निकाल्नु छ, डिस्टेन्स कति छ। सो d इक्वल्स टु स्क्वायर यो साइड गयो भने रुट अन्डर 6.67 10 to the power minus 11 जति आयो क्यालकुलेटरमा राख त्यति मिटर डिस्टेन्स हुन्छ। सो फर्मुला यही छ। तिमी कसरी सल्भ गर्छौ, अलि म्याथ को नलेज, इन्डिसेज को नलेज, एल्जेब्रा को नलेज, कन्सेप्टहरु थाहा छ भने तिमी इजिली सल्भ गर्न सक्छौ, नभए क्यालकुलेटरमा राखेर आन्सर निकाल। ठीक छ। सो यसरी न्युमेरिकलहरु सल्भ गर्ने गर्छौं हामी। ओके, एउटा अझै न्युमेरिकल जस्तै the force of attraction between two bodies is 8 into 10 to the power 4 Newton. If the distance between them is 2 into 10 to the power 6 meter. कहिले काहीँ यो किलोमिटरमा पनि दिन सक्छ, ल म यहाँ किलोमिटरमा दिएँ। And the mass of one object is 2 into 10 to the power 10 kg. Then calculate the mass of another object. सिम्पली म क्वेसन तिमीलाई बुझाइदिन्छु हैन। एउटा ऑब्जेक्ट छ, अर्को ऑब्जेक्ट छ, यसको मास छ, एउटाको मास दिएको छ 2 into 10 to the power 10 kg र यसको मास दिएको छैन। दुईटैको बीचमा डिस्टेन्स छ हाम्रो कति 2 into 10 to the power 4, 2 into 10 को पावर 4 किलोमिटर। एसआई युनिटमा लग्नु, किलोमिटरलाई मिटरमा, ग्रामलाई केजीमा, एसआई युनिटमा लग्नु नभए पुरा न्युमेरिकल रङ हुन्छ। सो यसलाई मिटरमा लगाउनलाई के गर्ने, 1000 ले मल्टिप्लाई गर्ने। तो 2 into 10 to the power 4 into 1000 हामी गर्छौं भने कति आयो 2 into 10 to the power 7 मिटर। ठीक छ। ओके, मास यसको दिएको छ, यसको दिएको छैन र दुईटैको बीचमा फोर्स दिएको छ। दुईटैको बीचको फोर्स कति छ, फोर्स छ हाम्रो, फोर्स इक्वल्स टु 8 into 10 to the power 4 न्यूटन। ठीक छ। तब निकाल्नु छ यसको मास कति होला। फर्मुला हाम्रो सेम छ, F इक्वल्स टु g m1 m2 by d स्क्वायर। ठीक छ। F को भ्यालु गिभन छ, g को भ्यालु गिभन छ, m1 कति भयो यति भयो, m2 दिएको छैन त m2 लाई m2 राख र d को भ्यालु कति भयो, d को भ्यालु 2 into 10 to the power 7
यहाँ यसलाई तिमी सल्भ गरेर M2 को भ्याल्यु निकाल्छौ हैन र जति M2 को भ्यालु आयो त्यो कमेन्टमा लेख्छौ। सो आजको लागि यति नै राख हैन, यसको आन्सर निकालेर कमेन्टमा राख। जसको आन्सर सही होला म उसलाई पिन गरिदिन्छु र अब नेक्स्ट टपिक नेक्स्ट पार्टमा हामी बाँकीको कुरा यो च्याप्टरको सँग यो च्याप्टर रिलेटेड बाँकीको कुरा गर्नेछौँ। द्याट्स अल फर टुडे।